अब सबै पदाधिकारीहरू उपस्थित हुनुहुन्छ हैन त ल राजाको पहिलो बैठक प्रारम्भ सुरु गरौँ है त ल अब सर्वप्रथम त मैले नयाँ पार्टी नेपाल मादल पार्टी दर्ता गरेको कुरा त तपाईँहरूलाई थाहा हुनै पर्छ होइन यो सपना हो कि विपना हो हामीलाई तपाईँ त्यही त अहिले वा तपाईँहरूको पति होइन पार्टीको सभापति भएर बस्दै हुनुहुन्छ प्लिज तपाईँ एकछिन हल्ला नगरिदिनुहोस् त शान्त भएर बस्नुहोस् त देख्नुभयो सरी हजुर सरी सुरु गरौँ अब हामीले नयाँ रणनीति लिएर चुनावमा जानुपर्दछ यो मादल पार्टीमा मुख्य भूमिका चाहिँ महिला वर्गको हुनेछ त्यसैले तपाईँ महिलाहरू आजैदेखि सङ्गठन विस्तारतिर लाग्नु होला यति लाग्नु होला यति लाग्नु होला यति लाग्नु होला कि पछाडि फर्केर हेर्दै नहेर्नु होला बैठक त राख्नु भयो हामी चाहिँ यो पार्टीको के त सभापति ज्यू सर्वप्रथम यस मादल पार्टीका सम्पूर्ण पदाधिकारीहरूको परिचयात्मक कार्यक्रम राख्दा कस्तो होला हजुर हो यो पनि एकदम पोजिटिभ कुरा छ है ल शान्त शान्त हल्ला गर्ने होइन म अब सबै पदाधिकारीहरूको नाम पढेर सुनाउँछु मैले भन्नै लगाएको थिएँ बिचमा ल हाम्रो यस नयाँ पार्टी नेपाल मादल पार्टीको अब यो पदाधिकारीहरूको नामहरू म पढेर सुनाउँछु है त तपाईँहरूलाई ल हेर्नुहोस् सर्वप्रथम सभापति सभापतिमा म आफै छु असिना प्रसाद त्यसै गरी उपसभापतिमा श्रीमती बेलकुमारी हुनुहुन्छ त्यसै गरी महासचिवमा श्रीमती मिठु माया हुनुहुन्छ अब आयो महामन्त्रीको कुरा महामन्त्रीको पद अलिकति जिम्मेवारपूर्ण हुने भएको हुनाले मैले यो पद चाहिँ श्रीमान मुन्द्रे प्रसादलाई दिएको छु सहमहामन्त्रीमा श्रीमान भोगलाग्यो प्रसाद त्यसै गरी सङ्गठन विभागको प्रमुखमा हाम्रो विक्रम त्यसै गरी सांस्कृतिक विभागका प्रमुख अनि हाम्रो यस नेपाल मादल पार्टीको फाउन्डर भनौँ फाइनेन्सर भनौँ जे भने पनि साउ अर्थात् कोषाध्यक्ष चाहिँ हाम्रो टपे पोजिटिभ अब हामीले यो निकट भविष्यमै हुन गइरहेको चुनावमा भाग लिएर पुरुष जतिले मेयर महिला जतिले मेयर निभाएर देखाइदिनुपर्छ अब को कहाँबाट कुन नगरपालिकाबाट उठ्ने भन्ने कुराको तय चाहिँ हामी आगामी बैठकमा गर्नेछौँ नाम घोषणा गर्नेछौँ भन्नुभएको के भने हो के कुरै बुझिएन त्यही त कुरो के भन्न खोज्यो अलि प्रश्न पार्नु पर्यो सभापति ज्यू शान्त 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 तपाईँहरूले केही गर्नु पर्दैन खालि अहिले हाम्रो यो मादल पार्टीको सङ्गठन विस्तारतिर लाग्नुहोस् सदस्य बनाउनतिर लाग्नुहोस् एउटा कुरा तपाईँहरूमाथि ठुलो जिम्मेवारी आउँदैछ तपाईँहरू भविष्यमा रावणी देवी बन्न सक्नुहुन्छ मन्त्री बन्न सक्नुहुन्छ यो कुरा तपाईँले विचार गर्नुभएको छ कि छैन खालि हाम्रो अहिले सङ्गठन विस्तारतिर लाग्नुहोस् जसले ल्याउँछ म धेर त्यही बन्छ मेरो अहिले के गरिरह भने यो आफूलाई एक कस्तो भोग लागिसक्यो गुड पोजिटिभ पोजिटिभ एउटा कुरा सभापति के कुरा भन्नुहोस् हाम्रा सहमहामन्त्री श्री भोगलाय प्रसादलाई चाहिँ रुकुम रोल्पा सल्यान हुम्ला जुम्लामा लगेर चाहिँ उठाउनु पर्ला किन नि त्यति टाढा अब उहाँ भोगलाय भनिरहनुहुन्छ त्यताका जनता पनि सधैँ भोकै हुन्छन् भोको जनतालाई भोकै उम्मेदवार पठाएपछि त कसो भोट नहाल्न देख्नुभयो कति दूरदर्शी हुनुहुन्छ उहाँ कति टाढाको कुरा सोचिरहनु भएको छ उहाँले त्यसै मैले उहाँलाई महामन्त्री बनाएको हो ल अब यस विषयमा चाहिँ अर्को बैठकमा छलफल गर्ने गरी आजको यो बैठकमा समापन गर्न चाहन्छु नाटक गर्न जानेछ यस्ता एड्स रोगीले लगानी गरेको पार्टीमा को बन्छ सदस्य कसले दिन्छ भोट ओ मम माइन्ड योर ल्याङ्ग्वेज क्लोज माउथ तपाईँले कसलाई एड्स रोगी भने कसलाई भने जस्तो एड्स रोगीलाई एड्स रोगी नभनेर के टिभी रोगी भन्ने यस्ता त सभापति छन् के पार्टी चल्छ कुरा बुझ्नु पऱ्यो नि यो एचआइभी पोजिटिभ र एड्स भने फरक फरक हो नि एउटै हो यो तपाईँ एचआइभी पोजिटिभ हो यो एड्स रोगी हो मैले एसएलसी पास नगरे भए त खत्तमै हुने रहेछ नि यार मेरै भरमा पार्टी खोलेर त त्यही भएर त त्यस्तो मान्छेको सङ्गत गरिरहेछ
एउटा कुरा म सबैलाई भन्दै छु है आदि, यसलाई अब कसैले पनि यस रोगी भन्ने होइन र दुर्व्यवहार गर्ने होइन नि, राम्रो व्यवहार गर्ने। छोड्दिन त छोड्दिन, बिचरालाई के कराइराख्यो, जेसुकै रोग लाग्यो। एक्सक्युज मी, तपाईँहरूले बिचरा भनिरहनु पर्दैन, किन मलाई बिचरा भनिरहनु भएको छ? के कमी छ ममा? मलाई त केही टेन्सन छैन, अझै केही गरौँ भन्ने जागर छ ममा। हो, म एचआइभी पोजिटिभ हुँ, तर म निराश छैन, म सुखी छु, पोजिटिभ। ल ठिक छ ठिक छ, त्यही भएर त मैले तिमीलाई कोषाध्यक्षमा राखेँ। हेलो, हजुर, ए उहाँ हुनुहुन्छ एकछिन है। कहाँबाट आयो फेरि? पार्टी खोले थापा फोन गरे गर। हेलो, हजुर हजुर, म बोल्दैछु। असिना पर्सादै बोले हो। के अरे, हो र भने आजै ए आइनै सक्नुभयो? आहा, ल रमाइलो हुने भयो। ल हस् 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 नमस्कार। ल सुन्यौ तिमीहरूले भनेकै छैन, भन्नै दिँदैनस् त के सुन्नु? पहिले भन्नु छ नि, सुन्यो भन्नु। मलाई असाध्य माया गर्ने, मलाई राजनीतिमा लाग्न प्रेरणा दिने मृदुभाषी, अति मिजासिला, अथाह सम्पत्ति भएका मेरा मिजु मलाई भेट्न आउँदै हुनुहुन्छ यहाँ। कहाँबाट मैले पार्टी खोलेको थाहा पाउनु भयो त? आज बिहानै हिँड्नु भयो त, एयरपोर्टमा उत्रिसक्नु पऱ्यो यहाँ। ल कति पैसा भयो? 75 रुपियाँ। के कुरा गर्छ यो भाइ? तिम्रो यो मिटर बिग्रेको छ क्या? छैन, कहाँ मिटर बिग्रिनु? होइन, बिग्रेको छ। ना बिग्रेको भए 75 रुपियाँ कसरी उठ्यो त? होइन, जसरी उठ्यो नि उठ्यो नि, मिटरमा उठेको पैसा तपाईँ खुरुक्क दिनुहोस् न। छि, पैसा त दिने हो नि, तर भाइको ट्याक्सीको मिटर चाहिँ बिग्रेको छ है। कहाँ बिग्रिनु भने? त्यत्रो एयरपोर्टदेखि आउँदाखेरि जम्मा 75 रुपियाँ उठ्या छ। म पनि त्यही कुरा गर्दै त छु नि, त्यत्रो एयरपोर्टबाट यहाँसम्म आउँदाखेरि पनि जाबो 75 रुपियाँ मात्र उठ्छ त। कम्तीमा पनि 110 120 त उठेको हुनुपर्छ। नठाटा न भाइ, मैले के ट्याक्सी नचाटेको मान्छे हो र? मलाई थाहा छ क्या, अहिले कम्तीमा पनि 120 रुपियाँ उठ्नुपर्ने ठाउँमा 75 रुपियाँ उठेपछि म कसरी मान्छ? अब तिम्रो ट्याक्सी ओ मिटर बिग्रियो त, मेरो मिटर त बिग्रेको छैन नि काठे। लु भाइ, 120 रुपियाँ लिऊ। लो भाइ, अबदेखि ट्याक्सीको मिटर बनाएर मात्रै चलाउने। यतातिर भन्थ्यो छिर पर्यो, त्यो हो कि त्यो हो, कालो गेट छ भन्थ्यो। अहिले के अचम्म यो, पैसा कम उठ्यो भनेर गाली गर्छ बा? मिजु, ए मिजु, यो घर हो नि के हो? मुखा हान्नु जस्तो मिजु, नमस्कार है, नमस्कार ढोकरे। भेट्ने बित्तिकै मुखा हान्ने, यो मेरो थेगो है मिजु, नरिसाउनु होला। मिजु पनि छि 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 ए थेगो। जाउँ हजुर। होइन मिजु पहिला जाउँ। हजुर पहिला जाउँ न। होइन मिजु पहिला जाउँ। मिजु पहिला जाउँ न। होइन मिजु पहिला जाने, अनि मात्रै जान्छ। ल दुईजना सँगै जाउँ त, ल सँगै जाउँ। ल ल मिजु आउनुहोस्। नमस्कार, म त तपाईँहरूलाई दुःख दिनु आएको छ। ल आउनु। उहाँ चाहिँ ऊ पनि मितिनी, मितिनी एउटै थाप्लोमा दुईटा नाम्लो, प्रगति गर्छ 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 के गर्छ मिजु पनि फेरि। छोरो मुन्द्रे, भर्खर एसएलसी पास गरेर क्याम्पस पढ्दैछ। के ट्वाललाई परेर हेरिरहेको? मिदवाला नमस्ते गर्नु पर्दैन?
खानु जस्तो गर्यो नमस्ते आफूलाई यहाँ कस्तो भोग लागिरछ काठै बिचरा त्यसरी भोगै बस्नु हुन्छ त लु केही किनेर खाइहाल त लु चल्यो ल 1000 लगेर अहिले खाजा साजा खाइहाल त्यसरी भोगै बस्नु हुँदैन जेठीपट्टिको छोरो कि कान्छीपट्टिको छोरो यो चाहिँ जेठीपट्टिको नि होइन कान्छीपट्टिको नि होइन यसका आमा बाउ अमेरिकामा बस्छन् हाम्रो मुन्द्रेको साथी छोरो मुन्द्रेको अब यसलाई बाउ आमाको ममता सबै हामीले नै दिएर राखेका छौँ अङ्कल अनि यो चाहिँ विक्रम म मन्त्री हुँदादेखिको पिएँ अब अहिले खुस के अब यी पालेर राखिरहेको छु यो नि छोरो जस्तै हो यस्तै हो अब के गर्ने होइन के भयो यसलाई फेरि के भयो छोरा पेट दिएको मिद कसरी पेट दुख्नु काटे खाली पेट भएर दुखे जस्तो छ हुन्छ खाली पेट अघि भर्खर खाजा खाइरहेको जस्तो लागेको थियो कहाँ खाजा खानु नि मैले खाजा खाएन नि कस्तो पेट खाली भएर दुखिरहेको छ जे पनि खाली पेट बस्नु हुँदैन हजुर अहिले पसल ससलमा गएर केही खानेकुरा चाहिँ खाइहाल बाबु यसरी खाली पेट बस्नु हुँदैन ओहो हेरेर पैसा दिएको होइन यिनलाई त पैसाको कुनै पर्वा नै रहन्छ यस्तै चाला हो नि पार्टी चेन्ज गर्नुपर्छ है क्या हो ओइ मुन्द्रे मसँग माथि पेट दुखे औषध छ अहिले माथि गएर दिउँला यो चाहिँ म राखिदिन्छु ल भइगयो नि मिज्यू छोराहरू आफैले किनेर खाइहाल्छ नि कस्तो तपाईँ पनि काँच काँच गरेको त्यही त भने यहाँलाई कस्तो पेट दुखेर ल जाउँ त जाउँ भित्र जाउँ ल ल यो त यहाँ पो घाम तापेर बसिरहेको यत्रो मादल पार्टीको सांस्कृतिक विभागको प्रमुख भएपछि तैँले हामीले संस्कृति जोगाउनु पर्दैन ऱ्याप गाएर ल ऱ्याप गाएर प्र्याक्टिस गरिहालौँ एउटा एल्बम निकाल्नु पर्छ म यो प्रस्ताव त्यो मादल पार्टीको सभापति समक्ष लिएर जान्छु के पार्टीले लगानी गर्छ निकाल्नु पर्छ पोजिटिभ यार पोजिटिभ मैले अहिले एउटा नयाँ ऱ्याप कम्पोज गरिरहेको छु दिउँ है त दिए न दिए ल उठेर दिए ल दिउँ है त ल दे दे पर्खे बिट लाग्नु पर्छ हामी धेरै साधा छौँ यो साधु बुद्धु सगरमाथाको देशमा फेरि अर्को बुद्ध जन्मे रे छ महिनासम्म केही खाँदैन रे दुईचोटि सर्पले टोक्दा पनि केही भएन रे उसको बाउ चाहिँ घरमा मकै छोडाउँदैछन् रे आमा चाहिँ छोरो भगवान भयो भन्छन् रे हामी धेरै साधा छौँ हाम्रो बुद्धु सानो छ यो सानो बुद्धुमा विशाल देवाल छ सगरमाथाको देशमा त्यो सानो बाबुलाई फेरि पेट दुखे के हो मिच्यो उब्रिरहेको छ त हेर्नुहोस् यिनीहरूको कुरा गरेर साथ दे पेट दुख्नु नि गीत गाएको नि उनीहरूले अब एउटा क्यासेट निकाल्ने भन्दै थिए त्यसैको प्र्याक्टिस गरेका नि यस्तो पनि नाच हुन्छ यस्तो पनि गीत हुन्छ हजुर काठमाडौँको गीत नाच यस्तै त हुन्छ मादलका सभापतिज्यू के हो ल हाम्रो करिब करिब गीत तयार भयो अब एल्बम निकाल्नु पर्यो बजेट निकास गर्नु पर्यो बजेट मुख हान्नु जस्तो अब यस्ता कुरा मलाई गर्ने होइन अब उहाँलाई गर्ने कति बजेट निकास गर्नुपर्ने कहाँ के गर्नुपर्ने अब त मादल पार्टीको कार्यवाहक सभापति त उहाँ पैसावाल मान्छे भेटेपछि त सभापतिको पदै बेचेछ नि यार सभापति पद मात्र होइन राम्रो पैसा आयो भने त पाँच नै बेच्ने हुन्छ तपाईँका पाल
अब उहाँ कार्यवाहक सभापति भएपछि म पनि त उहाँको कार्यवाहक पिए भयो होला नि त। हो हो, अबदेखि तँ पनि उहाँकै पिए हो। उहाँ कार्यवाहक सभापति भएपछि तँ पनि कार्यवाहक पिए। कति तलब लिनुपर्ने हो, पहिलाको तलबको हर हिसाब के कसरी गर्नुपर्ने हो सबै उहाँसँग गर्ने अब त। ल मिचु, अब पिए पनि राम्रै जिम्मा लाछु, पार्टी पनि राम्रै जिम्मा लाछु, यो पार्टीलाई कसरी मलजल गरेर माथि उठाउने भन्ने कुरा चाहिँ हजुरकै जिम्मा। अब हेर न, यो त यहाँ पो लम्पसार परिराखेको छ भने हात्तीको छोरो मुन्द्रे पनि कति पाठो छ, उड्या तर खालुलाई जस्तो गर्छ। आफ्नो छोरो पनि यस्तो गोज्याङले त जान जा माथि जा, मिदबाको छेउछाउमा गएर लम्पसार पर्न अनि मिदबा देखे कि भोग लाग्यो भोग लाग्यो भन्न। अरे छोरालाई किन आफै गएर भोग लाग्यो भने भइहाल्यो नि, गाह्रो लाग्यो त पनि माग न। हेर न, कतिलाई मेरो छोराले मात्रै माग्या जस्तो, तेरो छोराले नि पेट दुख्नु नसुक्नु टिभी गरी गरी धुते होइन पैसा माग्ने सन्तान कहीँ अलिक धनाट्या सन्तान जा त्यसले भनेर हुन्छ कति कतै रहने। आज आफूलाई भोकै लागेको छैन, भोक लागिरहेको छ चढ्ने बेला भोक लाग्दैन तपाईँ। हेर न यहाँ यिनीहरूका बुद्धि, ए बाबा, त्यो मिजबासँग पैसा झर्नलाई पेट दुख्यो भोक लाग्यो भन्नुपर्छ मलाई। ए गाठे, एसएलजी एसएलजी पास गरेर मान्छे पो त हो, हामी छ नि टिरिक छ नि, हेर्दै जानु न कसरी पैसा झार्छु। यो प्रयोग गर्नुपर्छ के, यो कुरा गर्नुहुन्छ हेर्दै जानु। होइन के भयो है, के भयो तँलाई फेरि यहाँ आफूलाई यहाँ भोग लगाएर कस्तो भइरहेछ, मर्छु क्या रे म त। ए बिचरा बाबु, फेरि भोगायो कठै बरा। छि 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 मिजु, बाबुको पेटमा त जुगो परेको छ, कसो जुगा परेको होइन, यसलाई भोलाएको हिसाबले त भ्याउँदै परेको छ त नि। लु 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 बाबु, यसरी भोका भाग्नु हुँदैन, पैसा यहाँ छ लु, गएर केही किन्नु खाइ चाँडो चाँडो, यसरी भोका भाग्नु हुँदैन। कहाँ पैसा दिइरहनु भयो मिजु पनि यिनीहरूलाई फेरि। छि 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 मिजु पनि, बिचरा बालकहरू चाहिँ पापा सापा किन्नु खाओस् न त हो। बाबु, नानी छोरा, के भयो तिमीलाई यस्तो जाडोमै नाङ्गो छ नि हिँडेको? आज लुगा धोएर सुकाएको, सुक्दै सुकेन भने घाम पनि किन नलायो होला। छु कठै बर, हेर जिउमा काँडो उम्रेको, अरू लुगा छैन तिम्रो? छैन, दसैँमा पनि लुगै किनिदिनु भएन। आइछु यस्तो कुरो अस्ति नै भन्नु पर्दैन मितबालाई, मितबालाई यसरी ढाट्नुहुन्छ? मितबा छैन, दुई तिन जब लुगा किन्नलाई कति पैसा पर्छ लु भन। भइहाल्यो मितबा, म लुगा सुकेपछि लगाइहाल्छु नि, पर्दैन। कहाँ त्यसो गरी बस्नुहुन्छ, लुगा सुन्नेसम्म त यस्तो नाङ्गो सोरेन पऱ्यो भने मान्छे मार्छ। बरु अहिले गएर तातो तातो लुगा किनेर लगाइहाल, च्याङ्राको भुत्ला भएको किनेर ल। हजुर हुन्छ, बिचरा औधी माया लाग्छ यो छोराको, मुद्रा लगाएको पनि खुब सुहाएको छ कि, मुख हान्नु जस्तो। छि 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 छि।